from Janakpur, I shared about what is the Roman Catholic University. अनि हामीले अहिलेसम्म सिकाएको कुराहरू धेरै नै छन् अनि जनकपुरबाट चाहिँ मैले रोमन क्याथोलिकहरूको विषयमा सिकाएँ, Roman Catholic Vidya विश्वविद्यालयको विषयमा सिकाएँ। And then from Siliguri, I taught about monasticism and scholasticism, or how to be a monk and scholar. अनि त्यसपछि मैले चाहिँ सिलिगुडीबाट मोनास्टिसिजम एन्ड स्कोलास्टिसिजम अनि त्यसपछि कसरी चाहिँ एउटा भिक्षु हुने अनि सिक्ने त्यो कुराहरू मैले सिकाएँ। And then the last class we had was on internships. अनि त्यसपछिको पछिल्लो क्लास थियो इन्टर्नसिपको बारेमा। And how God was saying that internships are, Jesus said, come and see. He said, come follow me, अनि इन्टर्नसिप गर्ने भन्ने बित्तिकै चाहिँ सँगै बसेर सिक्ने कुराहरू प्र्याक्टिकल व्यवहारिक कुराहरू हुन्छ। अनि जसरी येशू ख्रीष्टले भन्नुभयो आऊ म कहाँ बसिरहेको छु हेर मलाई पछ्याउ मबाट सिक भन्नुभयो। In Matthew 4:18-22 he talks about how he called Peter, James and John, who were fishermen. अनि जसै परमेश्वरले येशू ख्रीष्टले मत्तीको 4:18 जसरी उहाँले 4:18-22 बोलाउनु भयो याकुबलाई पत्रुसलाई बोलाउनु भयो त्यसै गरी। And then how a teacher and a student needs to behave. अनि सिकाउनु भयो कि एउटा शिक्षकले र एउटा विद्यार्थी एउटा छात्राले गर्नुपर्ने व्यवहार सिकाउनु भयो। And then we studied about the Lamjung internship and his story. अनि त्यसपछि हामीले लमजुङ इन्टर्नशिप अनि त्यहाँको इतिहास त्यहाँको कथा हामीले सुन्यौं। And how this brother, he was, he came with knowing nothing, but how God, taught him many things. अनि यो लमजुङको भाइसँग केही पनि थिएन अनि तर परमेश्वरले उसलाई कसरी ल्याउनु भयो दिनु भयो उसलाई सिकाउनु भयो। And how Jesus was talking to in Matthew 19:21. कि कसरी मत्तीको पुस्तकमा 19:21 मा परमेश्वरले के भन्नुभएको छ। If you want to be perfect, he told the rich man, go sell what you have, give to the poor, and you will have treasure in heaven. अनि उहाँले भन्नुभयो कि त्यो एउटा धनी व्यक्तिलाई यदि तिमी साँच्चै सिद्ध हुन चाहन्छौ धर्मी हुन चाहन्छौ भने चाहिँ तिमीसँग भएका सबै कुराहरू बेचेर धन सम्पत्ति बेचेर गरिबलाई देऊ ताकि तिमीले स्वर्गमा चाहिँ धन प्राप्त गर्नेछौ। And then come follow me. अनि मलाई पछ्याऊ भन्नुभयो। But he was following money more than wanting to follow Jesus, so therefore he went away sad. अनि त्यो धनी व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई पछ्याउनु भन्दा ज्यादा पैसा रुपैयाँलाई चाहिँ पछ्याउनुहुन्थ्यो, त्यसै कारणले उहाँले पैसालाई त्याग्न सक्नु भएन, धेरै दुखी भएर येशूबाट टाढै हुनुभयो। So internship is that you are learning from a person, not a program, not a schedule. अनि यो इन्टर्नशिप भन्ने बित्तिकै तपाईले एउटा व्यक्तिबाट सिक्ने कुरा हो, एउटा व्यावहारिक रूपमै सिक्ने कुरा, त्यहाँ समावेश भएर सिक्ने कुरा, कुनै प्रोग्राम एउटा समय तालिका एउटा प्रोग्रामबाट सिक्ने कुरा होइन। You are following Jesus in that person who is teaching you. अनि तपाई त्यो व्यक्तिलाई पछ्याउनुहुन्छ अथवा त्यो अगुवालाई पछ्याउनुहुन्छ जसले तपाईलाई सिकाइरहेको छ। Today we're going to talk about apprenticeship. आज चाहिँ हामी अप्रेन्टिसशिपको बारेमा चाहिँ हामी सिक्ने छौं। So apprenticeship is a Latin word. अनि यो अप्रेन्टिसशिप भन्ने शब्द चाहिँ ल्याटिन शब्द हो। Apprehend means to understand. अप्रिहेन्ड भन्ने यो शब्दको अर्थ चाहिँ के लाग्छ भन्दा चाहिँ केही कुराहरुको बुझाइ बुझ्ने भन्ने अर्थ लाग्छ। It means to like conceive, as in getting pregnant. अनि यसले चाहिँ एउटा कन्सिभ हुने केही कुराहरु राख्ने अथवा एउटा गर्भमा राख्ने भन्ने अर्थ लाग्छ। It also means to get the picture. अनि यसको मतलब यो पनि हो कि त्यो एउटा चित्रलाई बुझ्नु, एउटा चित्रण देख्नु भन्ने अर्थ लाग्छ। It is to grasp something or to perceive something. अनि यसले चाहिँ कुनै कुराहरुलाई पकड्नु अथवा कुनै कुराहरुलाई चाहिँ एउटा विचार गर्नु, त्यसलाई बुझ्नु, दृष्टिकोणले हेर्नु भन्ने अर्थ लाग्छ। It's to realize or to recognize. अनि यसको अर्थ चाहिँ एउटा महसुस गर्ने, त्यसलाई पहिचान गर्ने पनि हुन्छ। So in internship you have no knowledge, you're just learning from a person from scratch.
अनि इन्टर्नसिपको जुन एउटा फेज हुन्छ, एउटा भाग हुन्छ, त्यो सिजनमा चाहिँ तपाईँलाई केही पनि थाहा हुँदैन, तपाईँ जस्ट हेर्नुहुन्छ अनि सिक्नुहुन्छ। But apprenticeship is you are learning a special skill. अनि अप्रेन्टिससिपको एउटा फेजमा त्यो भागमा आइपुग्दा चाहिँ एउटा सिकेको हुन्छ त्यो व्यक्तिले। It's a hands-on approach, how to do it. अनि त्यति बेला चाहिँ उसले आफ्नै हातहरू चलाएर अथवा आफ्नो सिपहरू चलाएर चाहिँ कसरी गर्ने भन्ने सिप उसँग हुन्छ। It is learning by doing. अनि यो चाहिँ कस्तो खालको अवस्था हो भन्दा चाहिँ काम गरेरै सिक्ने, अभ्यास गरेरै सिक्ने। Not learning in a classroom looking at a whiteboard or a blackboard. अनि यो चाहिँ यस्तो होइन एउटा कक्षामा बसेर होइन ब्ल्याकबोर्ड व्हाइट बोर्डमा हेरेर सिक्ने एउटा तपाईको अभ्यस्त सिकाइ होइन यो। Apprenticeship is not theory, it's practical. अनि अप्रेन्टिससिप भनेको चाहिँ यो सिद्धान्तहरू तपाईको होइन थ्योरिटिकल नलेजहरू होइन, तर यो चाहिँ प्र्याक्टिस हो, एउटा व्यवहारिक कुरा हो। And so in your behavior, in your hand skill set, you will learn something new. अनि तपाईको हातमा चाहिँ एउटा सिपहरूको एउटा जमात हुन्छ, अथवा एउटा सिपमा तपाईँ पोख्त हुनुहुन्छ कसरी कामहरू गर्ने, कसरी समाधान गर्ने भनेर। Your hidden talent is taken out. Your hidden gift is recognized. अनि जब यो एप्रेन्टिससिपको तह लेभलमा एउटा व्यक्ति आइपुग्छ, उसको भित्र लुकेका ती ज्ञान दान वरदानहरू, उसको क्षमताहरू चाहिँ बाहिर प्रस्फुटन हुन्छ, प्रकट हुन्छन्। It's a time where you will earn and you will learn at the same time. अनि यो अप्रेन्टिससिपको एउटा लेभलमा अवस्थामा मान्छे आइपुग्दा चाहिँ त्यो मान्छेले के गर्छ, उसले कमाउँछ पनि, उसले सिकिरहेको पनि हुन्छ। You cannot have the same situation in a college where you're sitting and looking at a teacher and you're looking at a whiteboard or a blackboard. It cannot happen. यो अप्रेन्टिससिप भन्ने अवस्था हामीले कलेजमा पढ्दैखेरि यो गर्न सक्ने कुरा होइन, हामीले गर्न सक्दैनौँ। There's no college or school where the students sit and the teacher teaches and gives student money. अनि कुनै पनि अहिले यस्तो खालको स्कुल अथवा कलेज छैन कि बच्चाहरू अथवा विद्यार्थीहरू कक्षा कोठामा बसेर सिक्छन् अनि त्यहाँ कि सिपहरू पनि सिक्छन् र पैसा कमाउने त्यस्तो ठाउँ छैन। Teachers don't pay them. Students pay teachers. Teachers don't pay students. शिक्षकहरूले उनीहरूलाई विद्यार्थीहरूलाई पैसा दिनु हुँदैन, तर विद्यार्थीहरूले चाहिँ शिक्षकहरूलाई पैसा दिइरहेका हुन्छन्। Apprenticeship, the student is learning and earning. अनि अप्रेन्टिससिपको एउटा यो अवस्था हो, त्यो एउटा लेभल एउटा भाग हो कि विद्यार्थीले चाहिँ कमाउँछ अनि सिक्छ। Now many years ago, धेरै वर्ष अगाडि Paro joined the slum Tara School Ministry of Non-Formal Education. अनि हाम्रो एकजना पारु म्यामले हाम्रो यो स्लम एरियाको सुकुम्बासी एरियाको स्कुल छ जुन जसको नाम तारा स्कुल हो, त्यहाँ चाहिँ हामीले एउटा नन फर्मल एजुकेसन छ। And she was learning and earning. अनि त्यो त्यसमा उहाँले काम गर्दाखेरि उहाँले सिक्दै पनि हुनुहुन्थ्यो, कमाउँदै पनि हुनुहुन्थ्यो। Now there is another girl who's doing an apprenticeship with her. अनि एकजना अर्को बहिनी छिन्, अनि पारु म्यामसँग चाहिँ उहाँले चाहिँ अप्रेन्टिससिप गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। And she, Aksha Miss, is learning how to do non-formal education for children under the, what do you call it, under the working environment with Paro ma'am. पारु म्यामसँग उहाँको छत्र छाया, उहाँको सुपरभिजनमा रहेर होइन, उहाँको हेरविचार केयरमा रहेर कसरी चाहिँ काम गर्ने यो एउटा सुकुम्बासी एरियाको यो नन फर्मल एजुकेसन जुन छ एउटा सेवाकाई छ, त्यो चाहिँ कसरी त्यहाँ बच्चाहरूलाई पढाउने भनेर उहाँको के भन्ने छाता मुनि रहेर काम गर्ने भन्ने सिक्दै हुनुहुन्छ। Yes. So today we're going to look at what is biblical apprenticeship. अब हामी चाहिँ बाइबलीय अप्रेन्टिससिप भनेको चाहिँ के हो यो हेर्नेछौँ। So an apprentice from the Bible is a little different from the apprentice in the world. संसारमा भएको अप्रेन्टिससिपको कुराहरू जति पनि छ त्यो भन्दा चाहिँ अलिकति फरक छ हाम्रो बाइबलको। An apprentice in the Bible has to have 3 qualifications. अनि बाइबलीय अप्रेन्टिससिपको लागि चाहिँ 3 प्रकारको गुणहरू अथवा क्षमताहरू हुनुपर्छ। So if you are an apprentice, यदि तपाईँ अप्रेन्टिससिप हुनुहुन्छ भने
Apprentice, not apprentice. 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 Apprentice हुनुहुन्छ भने जो apprenticeship गर्ने व्यक्ति, When you're an apprentice, you need to have three things. यदि तपाईँ apprentice हुनुहुन्छ भने चाहिँ तीनटा कुरा हुन आवश्यक छ। You need a cross. तपाईलाई क्रुस चाहिन्छ, You need a yoke. तपाईलाई जुवा चाहिन्छ, And you need a thorn. हर्न Thorn. थर्न काँडा, ओके, अनि तपाईलाई चाहिँ घोच्ने काँडा चाहिन्छ। Okay? Three things. तीनटा कुरा। Not very nice and happy अनि things. सुन्दाखेरि यो तीनटै कुरा चाहिँ तपाईको लागि एकदम रमाइलो, आहा यो त एकदमै मजेदार कुरा छ भन्ने लाग्दैन। So tomorrow, Paro ma'am will tell Aksha ma'am, you need a cross, you need a yoke, you need a thorn. अनि भोलि हाम्रो पारु म्यामले अक्षय म्यामलाई भन्नुहुन्छ कि तपाईलाई एउटा क्रस चाहिन्छ है, तपाईलाई एउटा क्रुस चाहिन्छ, काँडा चाहिन्छ, तपाईलाई जुवा चाहिन्छ भन्नुहुन्छ। And I think maybe Aksha will think, okay, I need to run away from here. अनि त्यो सुन्ने बित्तिकै अक्षय म्यामले भन्नुहुन्छ म यहाँबाट भाग्नुपर्छ, यहाँ त गाह्रो छ मलाई। She's telling me I have to carry a cross. मलाई यहाँ क्रुस बोक्नुपर्छ भन्नुभएको छ उहाँले। She wants to put a yoke, a burden on me. मलाई जुवाको एउटा भार बोझ राख्दिन चाहनुहुन्छ। She wants to put a thorn inside me. ओहो मलाई काँडाले घोच्दिन चाहनुहुन्छ। Well, I need to run away. म त कहाँ यस्तो लिनै सक्दिनँ, म त भाग्ने हो। Yeah, but Jesus said, तर येशू ख्रीष्टले भन्नुभयो my yoke is easy. मेरो जुवा हलुका छ, My burden is light. मेरो बोझ हलुका छ। He will give us the cross, but he'll give us the grace to carry the cross. हो, ख्रीष्टले हामीलाई क्रुस बोक्न लगाउनुहुन्छ अथवा त्यो मौका दिनुहुन्छ, तर उहाँको अनुग्रहले त्यो हाम्रो लागि सहज बन्न पुग्छ। He'll give us a thorn, but he will give us his grace will be sufficient in our weakness. अनि उहाँले त्यो घोच्ने काँडा पनि हामीलाई दिनुहुन्छ, तर उहाँको पर्याप्त त्यो प्रशस्त अनुग्रहले गर्दा हामीलाई सहज हुन्छ। Okay, so let's look at the Bible verse. आउनुहोस् हामी बाइबलको त्यो पदलाई हामी हेर्नेछौँ। Matthew chapter 16 verse 24. मत्तीको 16को 24 पदलाई हामी हेर्नेछौँ। Then Jesus said to his disciples, if anyone desires to come after me, let him deny himself, take up his cross and follow me. म यहाँ पढ्नेछु मत्ती 16को 24 पदलाई। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। Again, whether it's internship or apprenticeship, यो इन्टर्नशिपको अवस्था होस्, अप्रेन्टिसशिपको अवस्था होस्, we are following Jesus. हामी येशू ख्रीष्टलाई पछ्याउने हो, Or the following Jesus in some other person. अथवा हामीले येशू ख्रीष्टको चरित्र कति हाम्रा अरू मान्छेको जीवनबाट हामी सिक्ने हो, हेर्ने हो अथवा पछ्याउने हो। Okay, so first thing is, if anybody wants to follow Jesus, पहिलो कुरा यदि कोही व्यक्तिले येशू ख्रीष्टलाई पछ्याउन चाहन्छ भने he must deny himself अनि त्यो व्यक्तिले आफूलाई आफैले इन्कार गर्नुपर्छ and take up his cross अनि उसको क्रुसलाई उठाउनु पर्छ and follow अनि Jesus. येशू ख्रीष्टलाई पछ्याउनु पर्छ। What does it actually mean? यसको मतलब चाहिँ के होला त? It actually means that you don't have to die on the cross like Jesus died on the cross. अनि येशू ख्रीष्ट जसरी क्रुसमा मर्नु भयो त्यही तरिकाले मर्न पर्छ भन्ने होइन। There's only one savior in the world. We don't need another savior. यो संसारमा एकजना मात्रै उद्धारकर्ता हुनुहुन्छ, त्यो येशू ख्रीष्ट हुनुहुन्छ, अरूको हामीलाई चाहिँदैन। What this means is तर that यसको अर्थ के हो भने like Jesus suffered on the cross, जसरी येशू ख्रीष्टले त्यो क्रुसमा दुःख भोग्नु भयो, we have to suffer to serve Jesus. हामीले पनि त्यस्तै प्रकारको दुःख चाहिँ भोग्नु पर्छ उहाँलाई सेवा पुर्याउनलाई। If somebody tells you, यदि कसैले हामीलाई यस्तो भन्छ भने come follow Jesus, आउनुहोस् येशूलाई पछ्याउनुहोस्, you'll get a lot of money, ए धेरै पैसा पाउनुहुन्छ, you'll get a lot of this, धेरै यस्तो कुराहरू पाउनुहुन्छ, you'll get a lot of that. यो त्यस्तो कुराहरू पाउनुहुन्छ। Yes, God will bless you, हो, परमेश्वरले आशीष दिनुहुनेछ, but that's not the Christian life. तर त्यस्तै कुरा पाउने भनेर नै पछ्याउने चाहिँ क्रिस्चियन जीवन होइन। If you want to follow यदि Jesus, येशूलाई पछ्याउन चाहनुहुन्छ भने you will get a cross, a suffering. तपाईलाई दुःख दिने, तपाईलाई चोट पुर्याउने, तपाईलाई गाह्रो बनाउने क्रुस पाउनुहुनेछ। Another way to look at this is the story of Jacob in the Old Testament. हामीले पुरानो करारमा याकुबको एउटा हामीले कथा उसको जीवनलाई हेर्यौं भने
whole night he wrestled with God. ऊ सारा रात यसुसँग ऊ सङ्घर्ष गरिरहेको थियो, झगडा गरिरहेको थियो, एक प्रकारले भनौँ न कुस्ती खेलिरहेको थियो। And then Jesus in the Old Testament, whose name is unknown, यसु ख्रिस्टको नाम चाहिँ खुलाइएको छैन पुरानो करारमा। and Jesus told him, it's becoming day, I need to go. अनि त्यहाँ चाहिँ यसु ख्रिस्टले भन्दै हुनुहुन्छ बिहानी हुँदैछ, म जानुपर्छ अब। And Jacob said, I'd rather die if I see God's face than to live without your blessings. Bless me, then only I'll leave you. अनि त्यो कुस्ती खेल्दा खेल्दा चाहिँ याकुबले नि त्यहाँ भन्नुहुन्छ कि म बरु तपाईँको मुहार हेरेर बरु म मरम, त्यसको मलाई अर्थ छैन, तर जानुभन्दा अगाडि तपाईँको नाम मलाई भनिदिनुहोस्, होइन, मलाई आशिष दिनुहोस्, Okay. मलाई आशिष दिनुहोस् भन्नुभयो। And Jesus broke his hip joint. अनि त्यसपछि उसको कम्मरको जुन एउटा हाडको जोरीलाई चाहिँ उहाँले हल्लाइदिनु भयो, तोडिदिनु भयो। And he blessed Jacob. अनि त्यहाँ याकुबलाई आशिष दिनुभयो। And he said, you're no longer Jacob but Israel. तर अब तपाईँ चाहिँ याकुब होइन, अब अथवा तिमी याकुब होइन, अब तिमी चाहिँ इजरायल हौ भनेर भन्नुभयो। And let's read Genesis 32 verse 30 and 31. अब हामी उत्पत्तिको 32 को 30 देखि 31 सम्म हामी हेर्नेछौँ। So Jacob called the name of the place Peniel, for I have seen God face to face, and my life is preserved. Just as he crossed over Peniel, the sun rose on him, and he limped on his hip. यस कारण याकुबले त्यस ठाउँको नाउँ पनिएल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। तिनको कम्मरले गर्दा तिनी खोच्चै खोच्चै हिँडेर पनिएल नागिसक्दा सूर्योदय भयो। तिनको कम्मरको नसो छोइएको हुनाले आजसम्म इजरायलहरूले कम्मरको नसो खाँदैनन्। So, verse 30 and 31, it shows that Jacob walked with a limp the rest of his life. यो उत्पत्ति 32 को 30 र 31 को पद अनुसार याकुबले चाहिँ उसको जीवनभरि नै उनी खोच्चै खोच्चै हिँडे। He met God. उहाँले परमेश्वरलाई भेट्नुभयो याकुबले। And his name was changed from Jacob to Israel. उसको नाम याकुबबाट इजरायलमा परिवर्तन भयो। And God blessed him. We do not know what that blessing was. परमेश्वरले उसलाई आशिष दिनु भएको छ, त्यो कस्तो प्रकार आशिष हामीलाई थाहा छैन। It's secret, not even said in the यो Bible. रहस्यमा छ, बाइबलमा खुलाइएको छैन। But तर after that he had a limp. तर त्यसपछि उसँग चाहिँ खोच्चै खोच्चै हिँड्नु पर्ने भएको थियो, कम्मरको नसामा लागेको कारणले। When you follow Jesus, जब तपाईँ येशूलाई पछ्याउनुहुन्छ, what is your limp? तपाईको त्यो खोच्च्याइएको अथवा तपाईलाई त्यहाँ गाह्रो भएको अवस्था के हो? See, Jacob wrestled with his brother. याकुबले आफ्नो दाजुसँग पनि कुस्ती खेल्यो। And he, by deception, got his birthright. अनि त्यसपछि धोका दिएर दाजुको जेठोपनको अधिकार उसले लुट्यो। Then he wrestled with his father-in-law Laban, अनि त्यसपछि उसको ससुराबा लाबानसँग पनि उसले कुस्ती खेल्यो, who deceived him in the area of business as well as regarding his two daughters. अनि व्यापार बिजनेसको मामलामा अथवा दुईटा छोरीको मामलामा उसले पनि धोका खायो। Finally, Jacob realized, तर त्यति बेला चाहिँ याकुबले यो कुरालाई याद if I गर्यो, wrestle with people, nothing's going to happen good in my life. यदि मान्छेसँग मैले खाली कुस्ती खेल्ने, उनीहरूलाई झुकाउने छकाउने काम गर्दा मेरो जीवनमा केही असर हुनेवाला छैन। But if I wrestle with God, तर म परमेश्वरसँग कुस्ती खेल्छु, my life will be blessed. मेरो जीवनमा आशिष आउनेछ। And he wrestled with God. अनि साँच्चै नै उसले वास्तवमा गडसँग चाहिँ परमेश्वरसँग उसले कुस्ती खेल्यो। But God gave him a cross, a limp. तर त्यहाँनिर चाहिँ परमेश्वरलाई एउटा क्रुस बोकाउनु भएको छ। What is that cross? त्यो क्रुस के हो त? What is that limp? अनि त्यो खोच्याउने अथवा त्यहाँ चोट लागेको कुरा के हो त? I have a cross that Sujan doesn't have. जुन प्रकारको क्रुस मैले बोकिरहेको छु त्यो सुजनले बोक्नु भएको छैन। The type of cross that Roshan has, Ruth Didi doesn't have. अनि जुन प्रकारको क्रस चाहिँ रोशनसँग छ त्यो रुथ दिदीसँग छैन। Each of us have a different shaped cross according to our life. हाम्रो जीवन अनुसारको एउटा आकारिएको क्रस जुन छ, क्रुस छ, अरू सबैसँग मिल्दोजुल्दो छैन। There is a type of limp that Sujan does that Samir doesn't limp that way. जस्तो प्रकारले उहाँले क्रुस बोकेर त्यो
खोज्दै हिँड्नु भएको छ उहाँको आत्मिक जीवनमा, त्यो समीर भाइसँग छैन। Okay? Each of us have our own unique limp with God. अनि हामी सबैसँग चाहिँ त्यो एउटा कम्मरमा याकोबको एउटा खोच्याउने समस्या अथवा त्यहाँ चोट लागे जस्तै हाम्रो सबैको जीवनमा चाहिँ एउटा खोच्याउने ठाउँ छ। What is the limp that you have? अनि त्यो खोच्याउने कुरा चाहिँ तपाईँको जीवनमा के हो? There's a brother who is part of our ministry from the UK. युकेबाट एकजना दाजु हाम्रो मिनिस्ट्रीको एउटा भाग हुनुहुन्थ्यो। In the last 10 years, he is coming regularly to do training for leaders. अनि अगुवाहरूलाई सिकाउनको लागि उहाँ 10 वर्षसम्म यहाँ नेपालमा धाइरहनु भयो। We both wrote a book together. We're writing a second book together. हामी दुवैजना मिलेर एउटा हामीले किताब लेखौँ, फेरि अर्को लेख्दैछौँ। And, he came and he trained. There was one person in our pastoral retreat center that when he was speaking, he was translating for him. अनि त्यसपछि उहाँले चाहिँ सिकाउनु भयो, धेरैजनालाई सिकाउनु भयो। अनि हाम्रो रिट्रिट सेन्टरमा चाहिँ एकजना पास्टर हुनुहुन्थ्यो जसले चाहिँ उहाँको त्यो वचनलाई अथवा सिकाउने कुरालाई अनुवाद गर्दै हुनुहुन्थ्यो। He was not a pastor at that time, but he was apprentice in our ministry. उहाँ वास्तवमा भन्नुपर्दा त्यो अनुवाद गरेको बेलामा चाहिँ उहाँ चाहिँ पास्टर भइसक्नु भएको थिएन, तर हाम्रो मिनिस्ट्रीको अप्रेन्टिस हुनुहुन्थ्यो। Yeah, he got saved as he was studying bachelor in Nepali in India. अनि नेपाली भाषामा इन्डियामा उहाँले चाहिँ ब्याचलर गर्दै हुनुहुन्थ्यो बाइबलमा, नेपालीमा bachelor in Nepali language. जस्ट नर्मल कलेज। Yeah, normal. ओके उहाँले चाहिँ ब्याचलर पढ्दै हुनुहुन्थ्यो मेजर नेपालीमा भनौँ न, कलेजमा। Yeah, and then he got saved. अनि त्यति बेला चाहिँ उहाँले परमेश्वरलाई पाउनु भएको रहेछ। His sister was working in our ministry. अनि उहाँको बहिनी अथवा दिदी चाहिँ हाम्रो मिनिस्ट्रीमा काम गर्नु भएको रहेछ। And then he asked her, please ask, whether I can get an opportunity to be an intern. अनि त्यसपछि उहाँको बहिनीलाई भन्नुभएको छ, यसो मेरो कुरा राख्देऊ न, म त्यहाँ इन्टर्नसिप अथवा के गर्न सक्छु कि त्यहाँ उहाँहरूसँग मिलेर भन्नुभएको। He joined us. उहाँ आउनुभयो, हामीसँग He did his internship. अनि पहिलो सुरुमा उहाँले हामीसँग इन्टर्नसिप गर्नुभयो। Then he did his apprenticeship. त्यसपछि अप्रेन्टिसशिप गर्नुभयो। He fell in love with another apprentice girl that was part of our ministry. अनि हाम्रो मिनिस्ट्रीमा अर्को काम गर्दै गर्नु इन्टर्न गर्दै गर्नु भएको एकजना बहिनीसँग उहाँले प्रेममा पर्नुभयो। And I had the privilege of sharing the marriage Bible, sermon, the marriage sermon in their wedding in Gorkha. अनि गोर्खामा उहाँहरूको त्यो विवाहको जुन एउटा वचन हुन्छ त्यो वचन चाहिँ मैले बाँड्ने मौका पाएँ। But this brother, when he came, he knew nothing about the Bible. अनि जब उहाँ हामीसँग आउनु भएको थियो बाइबलको विषयमा उहाँलाई केही पनि थाहा थिएन। But he learned the Bible. तर उहाँले सिक्नु भयो। He knew nothing about how to serve God, but as an apprentice, he learned how to serve God. अनि उहाँलाई कसरी परमेश्वरको सेवा गर्ने, सेवाकाई के यस्ता कुराहरू कति पनि थाहा थिएन। जस्तै उहाँ एप्रेन्टिसशिप गर्दै हुनुहुन्थ्यो, उहाँले यी कुराहरू यहाँ सिक्नुभयो। He is now a pastor. He has his own church. अहिले उहाँको आफ्नै मण्डली छ अनि त्यही मण्डलीमा उहाँ पास्टरले सेवाकाई गर्नुहुन्छ। The church is a very fruitful church. अनि यो चर्च एकदम फलन्त छ, समृद्धि छ। All the church members, he told me, pays their tithes. अनि उहाँले मलाई भन्नुभयो हरेक मण्डलीका विश्वासीहरूले चाहिँ दशांश भेटी हाल्नुहुन्छ। And with that they go to colleges and other places and share the gospel. अनि त्यही कुराहरूबाट चाहिँ उहाँ विभिन्न कलेजहरूमा जाने परमेश्वरको वचन सुसमाचार सुनाउने काम गर्नुहुन्छ। They take college students to restaurants, give them food and share the gospel with them. अनि कलेजका विद्यार्थीहरूलाई खानाहरू दिने रेस्टुरेन्टहरूमा हैन खाजाहरू दिने अनि त्यति बेला उहाँहरूसँग परमेश्वरको वचन सुसमाचार सुनाउने काम गर्नुहुन्छ। He and his wife have an organic agriculture land. अनि उहाँ श्रीमान र श्रीमती मिलेर उहाँले चाहिँ एउटा अर्ग्यानिक एउटा भनौँ न एउटा उहाँले उब्जनीहरू गरिरहनु भएको छ अहिले। Last Saturday we were having fellowship. अनि गएको हप्ता हामी सँगै संगति गर्दै थियौँ। And he just came back after training 20 plus pastors and churches in Nepal. अनि नेपालको कुनै ठाउँमा उहाँले 20 जना भन्दा बढी पास्टरहरूलाई अगुवाहरूलाई सिकाएर आउनु भएको रहेछ। But for him, his whole life, after joining us, was not easy. अनि उहाँ हामीसँग हुनुहुन्थ्यो
अनि उहाँको सबै जीवनमा उहाँलाई चाहिँ एकदम सबै कुरा ठिकठाक भएको सबै सहज थिएन। He had to through suffering, so suffering brings success. हामीले यसरी भनौँ न, इङ्ग्लिसमा ठ्याक्क मिलेको छ है, दुःखको कुराहरूले कष्टको कुराहरूले भोगाएको कुराहरूले चाहिँ सफलता ल्याउँछ। If Jacob had not wrestled in suffering, he would not have become blessed by God and become Israel. परमेश्वरसँग उसले त्यो कुस्ती नखेलेको भए, परमेश्वरसँग त्यो दुखाइ कुस्तीको दुखाइ उसले नभोगेको भए ऊ याकुबबाट इजरायल हुन्थेन, परमेश्वरको आशिष पाउँथेन। Now let's talk about the yoke. अब हामी चाहिँ जुवाको विषयमा हामी कुरा गर्नेछौँ। Let's open to Matthew chapter 11 verse 29 to 30. अनि त्यसपछि हामी मत्ती 11 को 29 र 30 लाई हेर्नेछौँ। Take my yoke upon you and learn from me, for I am gentle and lowly in heart, and you will find rest for your souls. For my yoke is easy and my burden is light. अनि 29 Yes. यसरी 9 भने and 30. अनि त्यसपछि मत्ती 11 को 29 र 30 मा यसरी भनिएको छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ भन्नुभएको छ। See, the world wants to put a burden on you. हेर्नुहोस् कि संसारले हामी माथि चाहिँ एउटा बोझ दबाइदिन चाहन्छ। And your family wants to put a burden on you. अनि तपाईको परिवारले नि तपाईमाथि बोझ हाल्न चाहन्छ। Your ministry, your children, your wife wants to put a burden on you. तपाईको सेवकाई, तपाईको श्रीमती, तपाईको बालबच्चा, उहाँले तपाईमाथि बोझ राख्दिन चाहनुहुन्छ। And Jesus wants to put a burden on you. अनि येशूले नि तपाईमाथि भारी त्यो बोझ राख्दिन चाहनुहुन्छ। Which burden are you going to accept? अनि कस्तो खालको भारीलाई चाहिँ हामी स्वीकारेर बोकेर हिँड्ने हो त? The world's burden is not easy. संसारको भारी त्यो बोझ सहज छैन, सजिलो Your छैन। family burden, ministry burden is not easy. It's not light. तपाईको मण्डली, तपाईको परिवारको जुन एउटा बोझ र भारी छ त्यो सजिलो छैन, त्यो हलुको छैन। But the burden of Jesus तर येशू ख्रीष्टको भारी is light. हलुको छ। His yoke is very easy. उहाँको जुवा सजिलो छ। But you need to put on a yoke. तर तपाईले त्यो जुवा राख्नुपर्छ आफ्नो काँधमा। If you see in the villages, जब तपाईँ गाउँहरुमा जानुहुन्छ, there is a senior cow and a junior cow. अनि त्यहाँ चाहिँ एउटा ठुलो एउटा परिपक्व एउटा तपाईको गोरु हुन्छ, अनि भर्खरको एउटा अर्को बर गोरु हुन्छ। Or even a bull, yeah? Yes. Yeah. So the senior cow will make the junior cow go this side when the junior cow wants to go this side. अनि तपाईहरुले गोरुहरु नारेको त देख्नु भएको छ। एउटा चाहिँ अलि ठुलो अलि परिपक्व गोरु हुन्छ, अर्को चाहिँ भर्खरको जवान एउटा बर हुन्छ। अनि त्यो बर चाहिँ जोत्न नचाहेर यताउता मटारिएर यताउता जान खोज्दै ठुलोले उसलाई तानेर लाइनमा लिएर आउँछ। See, you need to know very, very important. तपाईले यो कुरा बुझ्न चाहिँ अत्यन्तै आवश्यक छ। When you serve Jesus, जब तपाई येशूको सेवा गर्नुहुन्छ, you will say, why is Jesus leading me this way? अनि तपाईले भन्नुहुन्छ किन प्रभुले मलाई यो बाटोतिर अगुवाई गर्दै हुनुहुन्छ, लैजाँदै हुनुहुन्छ। According to my logic and my mind, I should go this way. अनि हाम्रो दिमागमा मेरो सोच विचार मेरो अवस्था अनुसार मलाई लाग्छ म त यतातिर जानु पर्ने, म किन यता जाँदै छु? But that's not true. तर यो सत्य होइन। Your senior cow, Jesus, or the leader that is leading over you, they know as God is showing them that this is not the right path for you. This is the right path for you, even if it is not logically correct. हाम्रो विचारमा त्यो कुरा हामीलाई सही नलागे तापनि जुन चाहिँ हाम्रो त्यो परिपक्व एउटा गोरुको उदाहरण दिए जस्तै हाम्रो लागि त्यो गोरु त्यो बाटो देखाउने मार्गदर्शन देखाउने जुन एउटा येशू ख्रीष्ट हुनुहुन्छ, अथवा हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको त्यो व्यक्ति त्यो अगुवा हुनुहुन्छ, जुन कुरा हामीले देख्न नसकेको कुरा उहाँले देख्नुहुन्छ, अनि उहाँहरूले लगेको कुरा चाहिँ सही हुन्छ। Trust Jesus in your leader. अनि येशू ख्रीष्टमाथि यो कुरा भरोसा राख्नुहोस् कि तपाईको अगुवालाई पनि तपाईले भरोसा राख्नुहोस्। Because Jesus in them is leading you. किनभने तपाईको अगुवामा को हृदयमा हुनुभएको परमेश्वर अथवा येशू ख्रीष्टले तपाईको अगुवालाई अगुवाई गर्दै हुनुहुन्छ। You may feel like, it's a waste of time, but it's not. तर कतिचोटि लाग्न सक्छ यो त मेरो समय बर्बाद हुन्छ, यो त खासै महत्त्वपूर्ण छैन, अर्थपूर्ण छैन भन्न लाग्न सक्छ। Let's read one Bible verse. हामी अर्को एउटा बाइबलको पदलाई 1 पढ्छौँ। Corinthians 15 verse 58. अनि त्यसपछि पहिलो कोरिन्थी 15 को 58 लाई हामी हेर्ने छौं। Therefore, my beloved brethren, be steadfast, immovable,
always abounding in the work of the Lord, knowing that your labor is not in vain in the Lord. यसकारण मेरा प्रिय भाइयो स्थिर र अटल रह, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। Now listen very carefully. धेरै ध्यान दिएर सुन्नु होला। What does this mean? यसको अर्थ के हो? This means that, you may think, I'm wasting my time over here. For so many years I'm in this ministry. So many years I'm doing the same thing over and again. But God knows, and none of your time is being wasted. अनि तपाईलाई लाग्न सक्छ यतिको वर्ष भइसक्यो, यतिको समय भइसक्यो, म यो सेवाकाईमा यो मिनिस्ट्रीमा म काम गरिरहेको छु, म के गरिरहेको छु भन्न लाग्छ। तर म तपाईलाई यो याद दिलाउन चाहन्छु, तपाईको हरेक एउटा सानो सानो समय पनि बर्बाद भएको छैन। Sadly, there was a brother who came. He was part of our internship. एकजना भाइ हुनुहुन्थ्यो जो हाम्रो इन्टर्नशिपमा उहाँ हुनुहुन्थ्यो। Then he was in the apprenticeship. उहाँ चाहिँ अप्रेन्टिसशिपको लेभलमा जानुभन्दा अगाडि And he just said, I'm going, and he left. अनि उहाँ भन्नुभयो म जान्छु भनेर उहाँले हामीलाई छोडेर जानुभयो। And then he told his pastor, I have no future in Agape mission. I don't want to be there. अनि त्यसपछि उहाँले आफ्नो पास्टरलाई भन्नुभयो अगापे इन्टरनेसनल मिसनमा मेरो लागि कुनै भविष्य छैन। This was 10 years ago. यो 10 वर्ष अगाडिको कुरा हो। Then next we heard he was in a shop repairing phones. अनि त्यसपछि हामीले केही महिनापछि सुन्यौं कि उहाँ चाहिँ कुनै एउटा मोबाइल रिपेयर गर्ने पसलमा मोबाइल रिपेयर गर्ने काम गर्दै हुनुहुन्छ। Then he was a praise and worship in the church. There also he left. अनि जुन मण्डलीमा उहाँ हुनुहुन्थ्यो त्यहाँको उहाँ चाहिँ अगुवा हुनुहुन्थ्यो, उहाँ चाहिँ आराधकको अगुवा हुनुहुन्थ्यो, त्यो पनि उहाँले छोड्नुभयो। Then he went back to his village. अनि आफ्नो गाउँमा जानुभयो। And he married a non-Christian girl. एउटा अविश्वासी गैर क्रिस्चियनलाई उहाँले बिहे गर्नुभयो। And then after a little while he tried to stand for politics. He lost there also. अनि त्यसपछि केही समयमा उहाँ चाहिँ राजनीतिक पार्टीबाट उहाँ उठ्न चाहनुहुन्थ्यो, त्यहाँ उहाँ हार्नुभयो। Now, what has happened to his life? त्यसो भए उहाँको जीवनमा अहिले के भइरहेको छ त? He thought, when I do some things for God, it's a waste of time. अनि उहाँले सोच्नुभयो म परमेश्वरको लागि के काम गर्छु अथवा उहाँको निम्ति केही सेवा गर्छु भने म चाहिँ मेरो समय बर्बाद गर्दैछु भन्ने सोच्नुभयो। I have no future in मेरो लागि serving God. भविष्य छैन परमेश्वरलाई हैन सेवा गर्ने कुरामा। That is saying I don't want Jesus' yoke. अनि त्यो भन्नुको अर्थ के हो भन्दा चाहिँ म येशू ख्रीष्टको जुवा बोक्न सक्दिन, म चाहन्न भन्नु हो। Let's go to the last one, the thorn. अब चाहिँ हामी अन्तिम जुन चाहिँ एउटा काँडा है त्यसको विषयमा हेर्नेछौँ। 2 Corinthians chapter 12 verse 7 to 10. अनि दोस्रो कोरिन्थी 12 को 7 देखि 10 सम्म हेर्नेछौँ। And Paul is speaking about himself. अनि पावलले आफ्नै विषयमा यहाँ बोल्नु भएको छ। And lest I should be exalted above our measure by the abundance of the revelations, a thorn in the flesh was given to me, a messenger of Satan to buffet me, lest I be exalted above measure. Concerning this thing I pleaded with the Lord 3 times, that it might depart from me. And he said to me, my grace is sufficient for you, for my strength is made perfect in weakness. Therefore most gladly I will rather boast in my infirmities, that the power of Christ may rest upon me. Therefore I take pleasure in infirmities, in reproaches, in needs, in persecutions, in distresses, for Christ's sake. For when I am weak, then I am strong. यहाँ दोस्रो कोरिन्थी 12 को 7 देखि 10 म पढेर सुनाउने छु। तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्त नफुलु भनेर मलाई सताउन र घमण्डलाई रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा वास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। Let's read Judges chapter 2 verse 3. न्यायकर्ताको 2 अध्यायको 3 पदलाई पढ्नेछौँ। Therefore I also said, I will not drive them out before you, but there shall be thorns in your side, and their gods shall be a snare or a trap to you. Judges chapter 2 verse 3. अनि यहाँ यसरी भनिएको छ,
यसैले म भन्दछु म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउने छैन उनीहरू तिमीहरूका लागि काँडा र उनीहरूका देवताहरू तिमीहरूका लागि पासो बन्ने छन् Okay, so now the thorns were in the side of the Israelites because they because they let themselves worship the gods of their neighbors. अनि इजरायलीहरूकै विरुद्धमा अथवा उनीहरूको लागि त्यहाँ काँडा किन थियो भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो छरछिमेकीहरूको देवताहरूलाई पुज्थे They become thorns in their side. त्यसै कारणले चाहिँ उनीहरूको शरीरमा उनीहरूको The people around became thorns in their side. ओके अनि उनीहरूको छरछिमेकीको वरिपरिका मान्छेहरू नै उनीहरूको लागि काँडा बन्न साबित भयो Now listen very carefully. यो कुरालाई ध्यान दिएर सुन्नुहोस् There are different types of thorns in this world. अनि यो संसारमा धेरै प्रकारका काँडाहरू छन् When the thorn goes into your foot, how do you feel? जब तपाईको पैतालामा काँडाले घोज्छ तपाईलाई कस्तो महसुस हुन्छ Do you laugh? तपाई हाँस्नुहुन्छ No, you have pain. तपाईलाई दुःख हुन्छ दुःख छ तपाईलाई गाह्रो हुन्छ God brings pain in our lives so that we will be humble and not worship ourselves. अनि जब परमेश्वरले हाम्रो जीवनमा काँडा ल्याउनुहुन्छ हामीलाई नम्र पार्न ल्याउनुहुन्छ ताकि हामी घमण्डले फुलेर आफ्नै आराधना गर्दै नबसौं Paul says, lest I be exalted above measure. अनि भन्दै छ कि म चाहिँ नफुलौं म घमण्डले नफुलौं भनेर There was given a thorn for me. त्यसै कारणले चाहिँ मलाई चाहिँ काँडा दिएको छ What is a thorn? त्यसो भए काँडा के हो It is something to puncture your pride. तपाईको घमण्ड फुलेको घमण्डले चाहिँ पङ्क्चर पार्दिने जस्तै हो How many of you say, I don't want pride? कतिजना तपाईहरु हामीहरु यहाँ भन्छौं कि हामीलाई मलाई घमण्ड चाहिदैन भनेर But many people say, but I don't want pain also. अनि मलाई त्यो भनौं न दुखाइ पनि चाहिदैन Impossible. यो सम्भवै छैन For you to be humble in ministry and in serving God, you need to have a thorn. तपाईलाई सेवाकाईमा नम्र हुनको लागि सेवाकाई निरन्तरता दिनको लागि चाहिँ तपाईलाई काँडा चाहिन्छ Pride is the greatest idol on planet Earth. अनि यो संसारमा सबैभन्दा ठुलो मूर्ति चाहिँ अहिले घमण्ड भएको छ Our heart is deceitful above all things. हाम्रो सबै कुराहरु हाम्रो हृदय एकदम छली छ More than anything else in this world, the most deceitful thing in this world is your heart and my heart. यो संसारमा भएका सबै कुराहरुमा अत्यन्तै छली कुरा चाहिँ हाम्रो हृदय मेरो हृदय र तपाईको हृदय छ And so when you are serving God, जब तपाई परमेश्वरलाई सेवा पुर्याउँदै हुनुहुन्छ people will persecute you. मानिसहरूले तपाईलाई सतावट They दिनेछन् can be Christians, उहाँ क्रिस्चियन मान्छेले पनि हुन सक्छ they can be non-Christians, अविश्वासी मान्छेले पनि हुन सक्छ they can be members of your family, तपाईको परिवारकै सदस्य हुन it सक्छ can be a wife, तपाईको आफ्नो श्रीमती हुन it सक्छ can be your children, तपाईको बालबालिकाहरू हुन सक्छन् it may be some event, तपाईको कुनै एउटा अवस्था but you will get a pain, you'll get a thorn. यी सबै कुराहरूबाट कुनै न कुनै कुराबाट तपाईले काँडा प्राप्त गर्न सक्नुहुन्छ त्यो घोचाइ दुखाइ Sometimes it's a physical thorn, कति समयमा चाहिँ हामीले शारीरिक रूपमै महसुस गर्ने गरेर त्यो काँडाले हामीलाई दुःख दिन सक्छ sometimes it's an emotional thorn, कहिलेकाहीँ त्यो हामीलाई भावनालाई चोट पुर्याउने काँडा हुन सक्छ sometimes it's a spiritual thorn. कहिलेकाहीँ हाम्रो आत्मिक जीवनलाई चोट पुर्याउने त्यो काँडा हुन But you will get a सक्छ thorn. तर तपाईले काँडा अवश्य पाउनुहुन्छ And if you think, I don't have a thorn, अनि तपाईले भन्न सक्दा हैन मसँग त काँडै छैन भन्न सक्नुहुन्छ what irritates you the most? सरी What irritates you the most? तपाईको जीवनमा के कुराले चाहिँ तपाईलाई एकदम झिजो पार्छ केले वक्क दिक्क पार्छ What is the thing that frustrates you the most? जुन कुराले चाहिँ तपाईलाई एकदम रिसालु बनाउँछ तपाईलाई तातो तातो पार्छ कुन कुराले हो What makes you go on your knees every day? कुन कुराले चाहिँ तपाईलाई घोडा टेक्न बाध्य तुल्याउँछ That's your thorn. त्यही हो तपाईको काँडा My thorn is fundraising. मेरो काँडा चाहिँ के हो मलाई चाहिँ फन्ड्सहरु रेज गर्ने यो रुपैयाँ पैसा संकलन गर्ने कुरा We have a 12-member team हामीसँग 12 जना सदस्यहरुको झुण्ड हुनुहुन्छ in Nepal. नेपालमा हुनुहुन्छ We have a team in Bhutan, Thimphu. हामी भुटानको थिम्पू भन्ने ठाउँमा हाम्रो झुण्ड हुनुहुन्छ We have a team in Darjeeling and in Calcutta. कलकत्तामा हाम्रो टिम हुनुहुन्छ We have a team in Shenzhen, China. शेन्जेन चाइनामा हाम्रो टिम हुनुहुन्छ We are building a team right now in Bangladesh. हामी अहिले बंगलादेश पनि एउटा झुण्ड अथवा टिमलाई तयार गर्दै छौं And next we are planning Sri Lanka. अब हामीले श्रीलङ्काको लागि प्लानिङ गर्दै छौं योजना गर्दै We छौं have 5 ministry locations in Kathmandu only. काठमाडौँमा मात्रै नै हाम्रो 5 वटा सेवाकाईको स्थानहरू छन् I have to raise a lot of funds.
मैले धेरै रुपियाँ पैसाहरू सङ्कलन गर्नुपर्छ सेवाकाईको लागि। I was talking to my friend from India, एकजना मेरो साथीसँग इन्डियाको साथीसँग कुरा गर्दै and he थिएँ was saying, "Pray for my finances." अनि उहाँले भन्दै हुनु यु सेड टु हिम He said to me, ओके उहाँले भन्नुभयो कि मलाई मेरो आर्थिक रुपियाँ पैसाको लागि प्रार्थना गरिदिनुहोस्। and I said to him like this: मैले उहाँलाई यसरी भने 21 years of ministry in Nepal. 21 वर्षको सेवाकाईको अनुभवमा Every time I do neology or get on my knees अनि म चाहिँ नियोलोजी घुँडाको काम गर्छु जुन चाहिँ म regarding finances, फाइनान्समा चाहिँ म घुँडा टेक्ने काम गर्छु। every month I'm on my knees crying. हरेक महिना म मेरो घुँडा टेकेर चाहिँ म रोइरहेको हुन्छु। Every month my account empties and then fills up next month. हरेक महिना चाहिँ मेरो ब्याङ्कको अकाउन्ट खाली हुन्छ रित्तिन्छ फेरि हरेक महिना त्यो भरिरहेको पनि And I हुन्छ। tell my friend, I cannot live on the borrowed miracle encouragement of last month. अनि अस्ति गएको महिनामा भएको जुन प्रकारको आश्चर्य कर्म मेरो जीवनमा भयो त्यो कुरालाई नै म लिएर चाहिँ यो महिना म खुसी हुन सक्दिनँ। It's impossible. यो मेरो लागि असम्भव छ। Okay, financial miracles last month is done. Then this month again I have to painfully pray. अब गएको महिनामा प्रार्थना गरेँ आश्चर्य कर्म भयो त्यति बेलाको आवश्यकताहरू पुरा भयो यो महिनाको लागि मलाई त्यसले पुग्दैन त्यसले हुँदैन मलाई यो महिना पनि फेरि घुँडै टेक्नुपर्छ रुनै पर्छ।